साथीहरु नमस्ते, म धन क्षेत्री र तपाईँ हेर्दै हुनुहुन्छ च्यानल इनो। साथीहरु आज के भिडियो बनाउने भनेर सोचिरहेको थिएँ। युट्युबको सर्ट्समा प्याप गोडियोलाको एउटा इन्टरभ्यू देखेँ, जसमा उनले चाहिँ इन्टरभ्यू दिनुभन्दा पहिला म एउटा कुराको माफी माग्न चाहन्छु भनेर एउटा प्लेयरसँग लामै माफी मागेँ र मैले सोचेँ मेरो टपिक आज पाइयो भनेर। साथीहरु आज म बोल्न गइरहेको छु माफीको बारेमा। आजकल म धेरै प्याप गोडियोलाको बारेमा, मेन सिटीको बारेमा र स्पोर्ट्सको बारेमा कुरा गरिरहेको छु, किनभने मौसम नै स्पोर्ट्सको छ। साथीहरु हिजो भर्खरै आइपिएलको फाइनल पनि भयो, वडा म्याच पानी पर्यो भनेर म चाहिँ सुतेँ। त साथीहरू माफी जस्तो गढीवालाले गरे, साथीहरू त्यस्तै प्र्याक्टिस मेरो पनि छ माफीको बारेमा। यदि तपाईँ माफी माग्ने सिचुएसन ल्याउनु नै हुन्न भने पछाडि तपाईँ समझदार मान्छे हुनुहुन्छ है, तपाईँमा धेरै गुणहरू छन्। र यदि तपाईँ नर्मलै मान्छे हुनुहुन्छ हामीहरू जस्तै भने पछाडि, जब तपाईँले फिल गर्नुभयो कि आई डिड समथिङ रङ, अर्को मान्छेलाई मैले दुःख दिएँ भने पछाडि, अब त्यो इभेन्ट त रिपिट आउँदैन होइन, त्यो त बाँडबाट चलेको तिरहरू जस्तो हो, जो रिटर्न आउँदैन। स्कार त त्यहाँ रहन्छ नै अब होइन, त्यो घाउ त रहन्छ नै, तर तपाईँ चाहिँ आफ्नो पोजिसन चाहिँ क्लियर गरिदिन सक्नुहुन्छ कि मैले गलत गरेको थिएँ, म माफी माग्न चाहन्छु, म गलत थिएँ भनेर त्यो मान्छेलाई जसलाई तपाईँले दुःख दिनुभयो। अब ठिक छ, सम्बन्ध राम्रो हुन पनि सक्छ, एटलिस्ट उसले बुझ्छ कि तपाईँले गलत गर्नुभएको थियो भन्ने कुरा तपाईँले बुझिसक्नुभयो भनेर माफी दिन सक्छ होला। तर इभेन्ट एकचोटि भइसके पछाडि त्यो त्यस्तै रहन्छ। तर मेन कुरा के छ भने, कसैसँग माफी माग्नु भनेको आफ्नै लागि बढी हेल्पफुल हुन्छ। तपाईँले गलत काम गर्नुभयो, अब तपाईँमा त्यो सेन्सै छैन, तपाईँले डेफिनेटली भित्रभित्र त तपाईँमा सबैमा सेन्स हुन्छ कि मैले गलत काम गरेँ कि ठिक काम गरेँ भनेर, तर त्यो सेन्सलाई पनि दबाएर त्यसलाई पनि सप्रेस गरेर म ठिकै हो भन्नेवाला इगोइस्टिक पनि हुन्छन् होइन। तर तपाईँ त्यो त्यतिको इगोइस्टिक हुनुहुन्न र तपाईँ मान्नुहुन्छ कि मैले गल्ती गरिसकेँ, मैले गलत काम गरिसकेँ भन्ने महसुस गरिसके पछाडि पनि धेरैजसो मान्छेहरू अनेकौँ साइकोलोजिकल प्रब्लमहरूले गर्दा, अनेकौँ समस्याहरूले गर्दा माफीसम्म चाहिँ माग्न सक्दैनन् है। अर्कासँग माफ गर्नु भन्न चाहिँ गाह्रै हुन्छ, मैले पनि फिल गरेको छु, गाह्रै हुन्थ्यो पहिला मलाई पनि होइन। त अब हेर्नुहोस्, पोजिसन के छ, पहिला तपाईँले रिसमा के गरिहाल्नुभयो त्यो गरिसके पछाडि, अब आएर तपाईँ समझदार मान्छे हुनुहुन्थ्यो र अब आएर तपाईँले फिल पनि गरिहाल्नुभयो कि यु डिड समथिङ रङ, अब तपाईँ चारैतिरबाट घेरिनु भयो है साथीहरू। उसले त केही पनि गरेको थिएन, तपाईँले त्यो मान्छेलाई प्रब्लम क्रिएट गर्नुभयो अथवा कुनै ठाउँमा सिचुएसनमा गलत काम गर्नुभयो, व्यक्तिसँग मात्र नहुनसक्छ सिचुएसनमा पनि हुनसक्छ यस्तो कुराहरू। त्यो गरिसके पछाडि अब तपाईँले थाहा पनि पाइसक्नु भयो कि मैले गल्ती गरेँ भनेर, अब त्यस पछाडि तपाईँ माफी माग्न पनि चाहनुहुन्छ, तर मागिसकेको चाहिँ तपाईँले छैन है। अब तपाईँको माइन्डको खेल चलिरहन्छ, एउटा मनले भन्छ होइन गल्ती गरेस् माफी माग्नुपर्छ, अर्को मनले भन्छ होइन ठिकै छ उसले पनि यस्तो गरेको थियो उस्तो गरेको थियो, उसले पनि अलिक अनेकौँ दलित दिन खोज्छ आफूलाई प्रुभ गर्ने, फेरि अर्को मनले भन्छ होइन गलत गरिसके पछाडि त माग्नै पर्छ होइन माफी नमागे पनि के छ र मैले फिल गरिसकेँ इत्यादि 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 कुराहरू तपाईँ बुझ्नुभयो होला म के भनिरहेको छु भनेर। त यो पीडा हो साथीहरू, मनको पीडा सबैभन्दा खतरनाक पीडा हुन्छ। तपाईँले गल्ती गर्नुभयो, फिल पनि गरिसक्नुभयो, अब माफी माग्ने काम गर्न सकिरहनु भएको छैन भने दिस इज पेन। त यो पेनबाट मुक्त हुने एउटा सिम्पल तरिका, जस्ट गो, जस्ट टेल द्याट यु आर सरी, मैले गल्ती गरेँ मलाई माफ गर्नुहोला भनिदिनुहोस्। धेरै सजिलो हुन्छ गरिहाल्यो भने, यदि चाहिँ तपाईँले कदम लिइहाल्नुभयो, त्यो कदम चलाइदिनु भयो होइन माफी माग्ने कदम भने पछाडि धेरै सजिलो हुन्छ। र एकचोटि यस्तो गरिसके पछाडि फेरि माफी माग्ने कामै गर्नु भएन पहिलो कुरा होइन, तैपनि आफ्नो हातबाट फेरि गल्ती भइहाल्यो भने पछाडि यु सुड से सरी, धेरै सजिलो हुन्छ अर्को पटक पनि सरी भन्न, अर्को पटक पनि सरी भन्न। धेरै मान्छेलाई लाग्छ मेरो इन्टिग्रिटी मेटिहाल्यो, म हलुका भइहालेँ होइन, अनेक माइन्ड त के कुरा गर्नु माइन्डको है, म हलुका हुन्छु यसरी, मैले पहिला त्यति वेगका साथ भनेको थिएँ, त्यति रिसाएर भनेको थिएँ, अब चाहिँ मैले माफी माग्यो भने म कमजोर देखिन्छु, वाटेभर वाटेभर हजारौँ कुराहरू हुन्छन् साथीहरू। तर एउटा कुरा म मेरै अनुभवबाट भनिदिन्छु, तपाईँले माफी माग्न सक्यो भने तपाईँ त्यो मान्छे हो जो सबैभन्दा भित्री कोर हुन्छ नि, जो त्यो कोरको पनि केयर गर्नुहुन्न, तपाईँ त्यति बहादुर मान्छे हो, त्यो कोरलाई पनि केयर नगरेर, त्यो भित्री इगोलाई पनि केयर नगरेर, त्यो दुःख हुने ठाउँलाई पनि केयर नगरेर तपाईँ सही चिज गर्नुहुन्छ, तपाईँ त्यति बहादुर मान्छे हो। त मलाई लाग्छ साथीहरू सबभन्दा सजिलो पनि हो, कठिन पनि हो डेफिनेटली, तर त्यसलाई सजिलो सम्झेर माफी माग्नुपर्छ र मुक्त भइहाल्नुपर्छ। आजको लागि यो राम्रै टपिक थियो, अहिलेसम्म मेरो माइन्डमा आएको थिएन, आजको इभेन्टले यसको बारेमा मैले
बोले किनभने म आफै प्र्याक्टिस गर्ने हुनाले मैले ठिकै ठिकठाकै हिसाबले आफ्नो फिलिङ एक्सप्रेस गर्न सके जस्तो लागिरहेछ मलाई. म अलिकति अपडेट पनि गरिहालौँ. आजकल म चाहिँ अस्ति भर्खर थाहा पाएँ कि जुन म्युजिकहरू म युज गरिरहेको थिएँ ती म्युजिकहरू फ्री टु युज चाहिँ रहेछ. मजाले म फ्रिली युज गर्न पाउँदो रहेछु, कुनै कपिराइट नहुँदो रहेछ. तर प्रब्लम के रहेछ भने पछाडि त्यो चाहिँ मोनिटाइज गर्न नमिल्ने. त्यही भएर अब मैले छानी छानी म्युजिक एकदमै युट्युब लाइब्रेरी त्यति राम्रो म्युजिक त्यहाँ हुँदैन, थोरै मात्र हुन्छ, त्यहीँबाट अब म्युजिक मैले ल्याउनु पर्नेछ. त्यही भएर केही दिनका लागि म्युजिक लेस भिडियोहरू हुनेछन् जसमा कन्टेन्टको मात्रै पावर हुनेछ साथीहरू, मेरो बोलाइको र मैले भन्न खोजेको कुराको मात्रै. अनि बोल्नमा अलिकति एउटै सर्ट लिन्छु नर्मली म आजकल. बोल्नमा अलिकति फ्लुएन्ट फिल भइरहेछ, सजिलैसँग कुनै पनि कुरा भन्न सकिरहेको छु. एडिटिङ फ्लोलेसली क्विकली फास्ट गर्छु र आजको भिडियो, आज मैले एडिट गरेको भिडियो भोलि बिहानको लागि सेड्युलमा राखिदिन्छु. एक दिन फ्रन्टमै राख्ने प्रयास गर्छु आफूलाई. त साथीहरू यस्तो यस्तो खालको मेरो अपडेट छ. यदि तपाईँले फिल गरिसक्नुभयो, तपाईँको भित्री मनले थाहा पाइहाल्यो कि मैले गल्ती गरेँ भने पछाडि माफी माग्नुहोस् र हलुका हुनुहोस्, फ्री हुनुहोस् र त्यही बहादुरी हो. आजलाई यति नै, तपाईँलाई भोलि भेट्नेछु. धन्यवाद, बाय बाई.